जोडेर सिनको भ्यू हो होइन। Nubuki waterfalls. Nubuki our garden and waterfalls. यता देखा हैन ल हामी उल्टो सबै माथि रहन हिँडेर आइरहन केबुल बारमा गएर आएर हामी चाहिँ हिँड्ने आउनेलाई केबुल बार उल्टो गरियो ल ल कस्तो छ त सुरु गरिङ अब यात्रा कोबे सानो के कोबे स्टेसन सिनकोबे सानो कोबे भन्न आछ सिनकोबे ठ्याक्कै पछाडि ब्याक साइडमा रहेछ है। अब 4 कति किलोमिटर चाहिँ हामी यसरी नै हिँडेरै जानेछौँ। घुमी घुमी मतलब राम्रै छ बाटो होइन। ट्रेल रेस्टरुम नुनके फल्स कोची ए खोला पानीमा चाहिँ सेल्फी स्टिक छ मेरो बुढा के काम छ सेल्फी स्टिक बोकेर हिँड्नु न तर सेल्फी स्टिक चाहिँ मेरो माथिबाट नि आइसक्यो 0.2 मिटर ल कोची कोचो कोको थोको हो यो खोलो भन्छ यो खोला माथि पानी त होला नि के लेखिरहेको लेखेदेखि यता देखाऊ क्या अब को देख अतो नि को बेतरी गार्डन कस्तो कता को कोची तोको को करा मेन्ताकी फल्स ह्याकु मिटर राखे मेन्ताकी फल्स यो अपार्टमा चाहिँ कोठा भाडा लिएर यतै काम गर्नु पर्ला जस्तो भयो कति तल खासको 60-70 बेने बेले घुम्न आइपऱ्यो छुट्टीको दिन यही हिँड्ने भने पनि मेरो ज्यान त सर्लक्कै गर्छ कस्तो ठाडो यता नेपालको खोला बगरको ढुङ्गा चाहिँ ल्याएछ नेपालबाट यहाँ के भन्छ गाउँघरतिर जाने उकालो कस्तो हुन्छ कता हाइयाको हो र उकालोमा हो आफ्नो ठुलो हिँड्नु त्यस्तो हुन्न र हुन्छ ल ओइ त्यो कति हो उकालो त मलाई चाहिँ खुसेर हिँड्नु भयो यहाँको मलाई सपना खुसेर बुढासँग हिँड्नु ओ ल हामी त सबै हिँड्नु बोक्यो फर्स्ट पुग्नुलाई मानिसको Nubuki. Yes, yeah.
सानो चेप जस्तो छ यहाँ नै हामी चाहिँ अहिले नुनबुकी वाटरफल्सबाट हिँडेर पैदल यात्रा गरेर चाहिँ यहाँबाट झरेर आउनु होला कृपया त्यता बाटो छैन यहाँबाट हिँडेर पैदल यात्रा गरेर खोला नालाहरू हेर्दै होइन माथि हर्ब गार्डन जाँदैछौँ कति राम्रो फुलहरू फुलिरहेछ वाउ यो हो नि त